नमस्कार, इस्यु अफ द डे कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकबिन, आजको इस्यु अफ द डे कार्यक्रम हामीले केन्द्रीय स्टुडियोभन्दा बाहिर वीरगन्जबाट सञ्चालन गरिरहेका छौँ र आजको इस्यु हो वीरगन्जलाई राजधानी बनाइएन भनेर जुन असन्तुष्टिका आवाजहरू आएको छ, सोही विषयलाई लिएर आज हामी छलफल गर्ने। आखिर किन बनाइएन वीरगन्जलाई राजधानी हो, यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ जसपाका नेता प्रतिनिधि सभा सदस्य प्रदीप यादवज्यू, त्यसै गरिकन लोसपाका केन्द्रीय सदस्य राजेशमान सिंहज्यू र त्यसै गरी नेपाली काङ्ग्रेस पर्साका सभापति अजय द्विवेदीज्यू र नेकपा एमालेका नेता सुन्दर कुर्मीज्यू। उहाँहरूसँग आज हामी विशेष कुराकानी के गर्दैछौँ भने जसरी 2/3 बहुमतले प्रदेश नम्बर 2 को नामाकरण मधेस प्रदेश र त्यसै गरिकन प्रदेश नम्बर 2 को राजधानी प्रादेशिक राजधानीको नाम जनकपुर नामाकरण गरिसके पश्चात अबको विरोध के को लागि? किन विरोध? विरोधभन्दा अगाडि यो पहलहरू किन भएन जुन अब हुन गइरहेको छ? यसै विषयमा कुरा गर्न उहाँहरूलाई निम्ति आएको छु। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो सर्वप्रथम म नेकपा एमालेका नेता सुन्दर कुर्मी, म तपाईलाई यो प्रश्न गर्न गइरहेको छु। प्रदेश सभाबाट 2/3 बहुमत सहित नामाकरण पारित भइसकेको छ, नामाकरण भइसकेको छ। अब यो अवस्थामा अहिले तपाईहरु एउटा संघर्ष समिति गठन गरेर नयाँ नयाँ आन्दोलनका कार्यक्रमहरू ल्याइरहनु भएको छ, त्यसको औचित्य छ? औचित्य छ र औचित्य भएर नै यो कार्यक्रमहरू लिएर आइएको। आन्दोलनताका तपाईको आन्दोलन र दलहरूले पनि वीरगन्जमा आउँदा वीरगन्जलाई राजधानी बनाउने भन्ने किसिमका घोषणाहरू विभिन्न कार्यक्रमहरूमा गरिएको छ। त्यसपछि त्यो एउटा राजनीतिक कुरा भए तापनि तपाईको सुविधा सम्पन्नताको हिसाबले जुन वीरगन्जको मौलिकता छ त्यसको आधारले पनि वीरगन्जलाई राजधानी बनाउनु पर्ने, किनकि यो प्रदेशभरिमा प्रदेश नम्बर 2 को पूरा क्षेत्रफलमा वीरगन्ज महानगरपालिका एक मात्र महानगरपालिका यो प्रदेशको वीरगन्ज। दोस्रो कुरा तपाईको इन्फ्रास्ट्रक्चरले सारा चीज सम्पन्न भएको वीरगन्ज र जुन आन्दोलनको आँधीबेरी भनौं अथवा आन्दोलनलाई अन्जामसम्म पुर्याउने काम वीरगन्जवासीले गरे, वीरगन्जका जनताले गरे। त्यस कारणले वीरगन्जलाई राजधानी बनाउनु पर्ने, तर वीरगन्जसँग बेइमानी भयो। वीरगन्जसँग बेइमानी भएको हुनाले वीरगन्जको जनताले यसलाई असहाय माने, असह्य बुझ्यो। त्यो जनताको भावना बुझेर हामी दलगत हिसाबले होइन कि एउटा सर्वपक्षीय हिसाबले हामी एउटा भेला बोलायौं। अब त्यो सर्वपक्षीयले एउटा म्यान्डेट दियो कि यसको विरोध हामीले गर्नुपर्छ। त्यो सिलसिलामा हामी वीरगन्जलाई राजधानी बनाउनु पर्छ। वीरगन्ज राजधानी बनेन भने त्यसका अन्य कार्यक्रमहरू पनि हामी अगाडि बढाउन तयार छौं। यो ढिलो भएन? अब यति बेला आएर यो गर्दाखेरि जुन पहल र जुन प्रयास र जुन तपाईहरुको यो अहिलेको संघर्ष समितिले गरेको निर्णय अलि अगाडि हुँदा त्यो बेटर हुने थियो कि जस्तो अब त नामाकरण भइसक्यो, अब त हामीले जुझ्न गएको जस्तो या भने अब त्यो विरोधको लागि विरोध जस्तो पनि देखियो। हैन, यसमा के छ कि हामी पहिले पनि यो आन्दोलन गरेका। वीरगन्ज घण्टाघरमा तपाईको 79 दिन तपाईको अनसन बस्यो, दिले अनसन बस्यो। त्यो यही कुरो दर्शाउनको लागि कि खबरदारी गर्नको लागि। त्यही पनि सुनिएन। अब सुनेन भने बहुमतको आधारमा जे निर्णय गर्दा पनि सबैले मानिदिने कुरा त आउँदैन नि। बहुमतको पछाडि पनि अल्पमतका पनि केही कुराहरू हुन्छन् जसलाई सुन्ने काम कसले गर्दिने? सत्ता पक्षले गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ, सिङ्गो पार्लियामेन्टले गर्नुपर्ने, प्रदेश सभाले त्यो कुरो सुन्नुपर्ने, त्यो भावनालाई बुझ्नुपर्ने, आन्दोलनको मर्मलाई बुझ्नुपर्ने। सबभन्दा बढी यो प्रदेशमा शहादत दिएका व्यक्ति वीरगन्जका हुन्। त्यो शहीदहरूको शहादतलाई पनि ख्याल गर्नुपर्ने। यी सबलाई व्यवस्था गरेर वास्ता नगरिकन बहुमतको आधारमा यो 8 वटा जिल्लाको प्रदेश बनेको छ।
5वटा जिल्ला भाषिक हिसाबमा एकतिर मिलेर अनि वीरगञ्जले उपेक्षित गर्ने र वीरगञ्जले पेलेर जाने किसिमका कुराहरू वीरगञ्ज पर्सा बारा रौतहटका जनताहरू महसुस गरेका छन्। त्यो जनताहरूको भावनालाई हामीले समातेर त्यो जनताको भावनाले बुझेर अनि हामी बाध्य भएर यो कार्यक्रमहरू अगाडि सारेका। तपाईको विचारमा यो 8 जिल्लाको जुन प्रदेश छ त्यो प्रदेशभित्र पनि एकरूपता हुन सकेन, त्यहाँ पनि हेर्ने दृष्टिकोणमा फरक भयो, भाषिक हिसाबले होस् फरक छ या भने भूगोलको हिसाबले होस्। तपाईँ सदनमै तपाईँ प्रदेश सभा सदस्यहरूको भनाइ नि सदनमै हेर्नुहोस् न, प्रदेश सभाको हलमै हेर्नुहोस्, त्यहाँका विभेदका कुराहरू मैले भनिराख्नु पर्दैन। ती दिनरात विधायकज्यूहरू गएर त्यहाँ जनकपुरमा बस्नु भइरहेछ, उहाँहरूले प्रत्यक्ष रूपमा भोगिराख्नु भएको कुरो, त्यो भोगाइका कुरा तपाईँको मिडियाबाट बाहिर आएछ, सदनको हलमै बोल्नु भएको छ उहाँहरू। जस्तो वीरगञ्ज तपाईँको छ, वीरगञ्ज 77 जिल्लाको मान्छे वीरगञ्जमा आँटेका छन्। 77 जिल्ला त नेपालको मात्रै होइन, विदेशबाट आएका मान्छेहरू पनि वीरगञ्जमा आँटेका छन्। वीरगञ्जका मान्छेहरू एउटा यति खुल्ला हृदयका मान्छेहरू छन् कि अतिथिलाई अतिथि देवो भव भनेर सबै 77 जिल्लाको मान्छे, नेपाल बाहिरका मान्छेहरू पनि जुन आएर बसेका छ, कहिले पनि त्यस्तो किसिमको अलग दृष्टिकोणले हेराइ वातावरण तपाईँले पनि हेर्नु भएन होला, हामीले पनि हेरेका छैनौँ। हामी अतिथिहरूलाई देवता सम्मान मानेर मित्रताको व्यवहार गर्छौँ, तर त्यो कुरो जनकपुरमा देखिएन। त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूसँग तपाईँको शत्रुता व्यवहार हुन्छ, अलग भाषीको व्यवहार हुन्छ, सामान किन्न जाँदा मूल्यहरूमा फरक हुन्छ, घर भाडा लिँदाखेरिका कुराहरूमा विभेद छ। त जुन एउटा भनौँ न हृदय खोलेर जुन एउटा राजधानी जनकपुर बनायो प्रदेशका हाम्रा बहुसङ्ख्यक साथीहरूले, प्रदेश सभा सदस्यहरूले, अब त्यो जुन एउटा उदाहरण भनौँ तपाईँको जुन शपथ ग्रहणको कार्यक्रम थियो, त्यो शपथ ग्रहणको कार्यक्रममा त्यही 3 नम्बर प्रदेशको मकवानपुरमा हुँदाखेरि हेरेर बुझाउँथ्यो कि त्यहाँ प्रत्येक घरमा आज पाहुनाहरूको आगमन भइरहेको थियो। त्यस्तो घर घरमा टुल ब्यानर राखेर पनि स्वागत गर्ने कार्यक्रम गर्यो। त्यहाँ त यहाँबाट अब प्राय यहाँ इन्डियन नम्बरको गाडीहरू पनि बोर्डर छेउमा चल्छन्, नेपाली गाडी नपाएर इन्डियन गाडीहरू लिएर गएका मान्छेहरू त्यहाँ डन्डा लिएर पनि त्यो इन्डियन गाडीसँग पैसा उठाउने पनि काम गरियो। अब यस्ता किसिमका हैकमवादीहरू त्यहाँ त जस्तो आज उहाँहरूले खुसी मनाउनु पर्ने कि जनकपुर राजधानी भयो, त खालि खुसी मनाएर आफ्नो घरमा दीपावली मनाएर पनि भएन नि। यस्तो किसिमको आफ्नो भाषाले, आफ्नो शब्दले, आफ्नो व्यवहारले त्यो खुसी यस्तो किसिमको देखाउनु पर्छ कि यो जनकपुरलाई मात्रै होइन कि यो पुरा 2 नम्बर प्रदेशको लागि यो सही कुरो भएछ। तर उहाँहरूले जुन एउटा अलग किसिमको जुन वातावरण बनाउनु हो, त्यो तपाईँको मलाई लाग्छ कि धनुषा बाहेकका अरू कहीँका साथीहरूले त्यो कुरो पछ्याएको छैन। त्यसै गरी म अब लोकसभाका केन्द्रीय सदस्य राजमान सिंहज्यू तपाईँ कहाँ जानेछु। जस्तो उहाँले भन्नुभयो नि, उहाँहरूको व्यवहारमा फरक छ, उहाँहरूको हेर्ने दृष्टिकोणमा फरक छ भनेर, अनि तपाईँहरूले चाहिँ यो सडक तताउने सङ्घर्ष गर्ने बाहेक जस्तो उहाँहरूको चित्त बुझेको छैन, उहाँहरूसँग कुराकानी कति भयो, उहाँहरूसँग गएर तपाईँले डोर टु डोर एउटा हुन्छ नि, जस्तो चुनावकै बेलामा पनि गएर घर घरमा गएर सम्झाउने बुझाउने होइन, यहाँ यो छ वीरगञ्जमा, यहाँ सांस्कृतिक राजधानी बनाऊ, यहाँ कम्तीमा प्रदेशको राजधानी बनाऊ, यी सब कुराहरू तपाईँहरूको यो सङ्घर्ष समितिले, योभन्दा अगाडिका सङ्घर्ष समितिले कहीँ गएर गरेको छ? अनि योभन्दा पहिले भन्नुपर्दा राज्य के छ भने योभन्दा पहिले जुन चाहिँ नि कुराहरू भएछ एकदम भएको छ। यसमा चाहिँ नि एउटा वीरगञ्जवासीको नाताले मैले भन्नुपर्दा के भन्छु भने चाहिँ नि मेरै पार्टीको किन नहोस्, यसमा वीरगञ्जको विषयमा चाहिँ नि उहाँहरूले बेइमानी गर्नुभएको छ। अरू पार्टीका नेताहरूले त गरेका नै छन्, तर मैले भन्नुपर्दा मेरा पार्टीका नेताहरूले पनि बेइमानी गरेका छन्। केही जरुरत पर्यो सबलाई, सम्पूर्ण नेताहरूलाई, हाम्रा केन्द्रीय नेताहरूलाई, उहाँहरूलाई वीरगञ्जै चाहिन्छ। वीरगञ्जले नाक बचाएका छन्, घण्टाघर साक्षी छ। हाम्रै केन्द्रीय नेताले भनेका छन् कि तपाईँको चाहिँ नि संहिता लागू भएको खण्डमा चाहिँ नि प्रदेश नम्बर 2 को राजधानी वीरगञ्ज हुन्छ, तर उहाँ त्यो बोलीबाट मुक्रिनु भएको छ हैन। त्यसपछि बिचमा हामीहरूको अरू नेताहरूसँग प्रदेश सभा सदस्य लगायत
हाम्रा पार्टीका केन्द्रीय नेताहरूसँग पनि कुरा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ नि वीरगञ्जलाई चाहिँ आर्थिक राजधानी रे हामीले स्पष्ट रूपमा भनेका छौँ। आर्थिक राजधानी तपाईले सिर्फ बोलेर मात्र हुँदैन, यसको पूर्वाधार के त? तपाईँ पहिला पूर्वाधार तयार गर्नुस्, यसलाई लागू गर्नुस्, त्यसपछि नि कि त्यसै गरिकन जसरी चाहिँ नि मधेस आन्दोलनको बेलामा चाहिँ नि शहीदको परिवारलाई चाहिँ नि 50 लाख रुपियाँ दिने भनेर घोषणा गरेछ, त्यसै गरी वीरगञ्जलाई भुलाउने हो भनेर यो कुरा सम्मत भनिएको छ। तर उहाँहरूले त्यस्तो हुँदैन भन्दा भन्दै यो जुन गर्नुभयो कि मधेस प्रदेश नामाकरण गरेर चाहिँ जनकपुरहरू ठाउँमा तोक्नुको, हामीहरू जनकपुरको विरोध गर्दैनौँ, तर हुनु पर्यो नि त वीरगञ्जलाई। सब चिजमा वीरगञ्ज सक्षम छ। म जुन प्रदेश सभा सदस्यहरूसँग यो कुरो जान्न चाहन्छु, उहाँहरूले मधेस प्रदेश नामाकरण गर्नुभएको छ। के मधेस भनेको सिर्फ 8 जिल्ला मात्रै हो त? कसरी 8 जिल्लामै मधेसलाई सीमित गरिदिनु भयो उहाँहरूले? 22 जिल्लालाई समेट्याएर पूर्ण रूपमा मधेस हुन्थ्यो। उहाँहरूले गरेको सिर्फ उहाँहरू क्षणिक वाहवाही लिनको लागि मात्र यो काम गर्नुभएको छ। यो प्रश्न त तपाईहरुले आफ्नै पार्टीका हामीले एकदम आफ्नो पार्टीको नेताहरुलाई शीर्ष नेताहरु अब टारो टाल्ने बागहरु केही कुरा गर्दैन। जवाफ छैन अहिले उहाँसँग के जवाब छ त? उहाँले भन्नुहुन्छ अब हामीले बिस्तारै त्यसलाई अरु जिल्लालाई पनि समेट्छौँ। जबकि अहिलेको अवस्था हेर्दा भएको जिल्लाहरु पनि हैन। अब भोलिको दिनमा यता बगलवाला जिल्लाहरु पनि पश्चिमका जिल्लाहरुलाई पनि समेट्नु पर्दाखेरि के उहाँहरु मधेसमा बस्न तयार हुन्छ त? यो कुरो उहाँहरूले विचारै गर्नुभएको छ। सिर्फ क्षणिक स्वार्थको लागि हाम्रा नेताहरूले चाहिँ नि वीरगञ्जवासीसँग ठूलो धोका गरेको छ। यसमा कमी कमजोरी वास्तवमा हुनुपर्दाखेरि स्वीकार्नुपर्छ वीरगञ्जका नेतृत्व लिने नेताहरूले पनि। हामीहरूले जुन बेला पुस 17 2074 मा जब स्थायी राजधानी जनकपुरलाई तोक्यो, त्यही बेलादेखि हामीले चाहिँ जुन चाहिँ नि सुन्दर दाजुले भन्नुभयो सिर्फ त्यो अनसन गरेर मात्र हुँदैन थियो जस्तो मलाई लाग्छ। त्यही बेला नि हामीले केही न केही मैले पनि त्यही भन्न खोजेको रहेछ। जस्तो अब त ढिलो भइसक्यो, नामाकरण भइसकेको छ, 2/3 बहुमत प्रजातान्त्रिक प्रक्रियाबाट 2/3 बहुमत सहित प्रस्ताव पारित भइसकेको अवस्थामा अबको यो संघर्ष समितिको आन्दोलनको औचित्य के? हैन, औचित्य किन हुँदैन? म एउटा हिजै भर्खरको उदाहरण दिन चाहन्छु तपाईलाई। इन्डोनेसियाको राजधानी जकार्ता थियो, तर हिजै त्यहाँ संसदले चाहिँ पुनः चाहिँ नि 2/3ले चाहिँ नि नयाँ ठाउँमा चाहिँ नि राजधानी तोकेको छ। भोलिको दिनमा किन हामीहरूको दबाउले हामीहरू जब वीरगञ्जवासीलाई बाइपास गरेर जाइन्छ भने भोलि त हामीले चाहिँ नि हुनसक्छ यो प्रदेशमा नबसौँ। उहाँले त यो निर्णयलाई सच्याउनु पर्यो नि त। 2/3ले यो निर्णय पनि त सचिन सक्छ नि। दबाब त हामीले दिनु पर्यो नि। यसको लागि हामी त सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण समाजका विभिन्न तत्त्वका व्यक्तिहरू एक ढिक्का भएर राजनीतिक स्वार्थभन्दा माथि उठेर चाहिँ हामीले चाहिँ नि वास्तवमा वीरगञ्जलाई हामीहरू वास्तवमा वीरगञ्जका यही माटोका हौँ भने हामीले वीरगञ्जको लागि केही गर्नुपर्छ। किनभने वीरगञ्जमा सब चिज हुँदा हुँदै पनि वीरगञ्जलाई बाइपास गरिएछ। बाचा गरेर नेताहरूले त्योबाट चाहिँ नि बेइमानी गरेका छन्। तपाईहरुलाई लाग्दैन राजेशजी जस्तो यति बेला बाहिरी सङ्घर्ष र सडक आन्दोलन र कडा सङ्घर्षका कार्यक्रमहरू ल्याउनु भन्दा तपाईहरु आन्तरिक पार्टीको आन्तरिक लडाई नै लड्नु सबभन्दा बढी आवश्यक छ भनेर? किनभने जस्तो तपाईको नेताहरू अहिले औँलामा गर्ने हो भने लोकसभाको नभए पनि 5-6 जना 8 जना भन्दा बढी नै हुनुहुन्छ हैन। उहाँहरूले बेइमानी गर्यो भनेर यहाँ आफै स्वीकारिरहनु भएको छ। वीरगञ्जवासीसँग बेइमानी गर्यो भनेर यहाँ आफै स्वीकारिरहनु भएको छ। तर लोकसभाकै कार्यकर्ता नेताहरू अन्य नेताहरूले चाहिँ फेरि ठिक गर्यो पनि भनिरहेका छन्। अनि तपाईँ एक्लो पर्नु भएको छ त्यति? हैन हैन, एउटा कुरो के छ भने चाहिँ नि हामीहरू चाहिँ नि त्यो एक्लो हामीहरू सत्यमा टिकेका छौँ। जुन बाचा उहाँहरूले आएर गर्नुभएको छ वीरगञ्जली जनताहरूसँग, त्यो बाचामा उहाँहरूले चाहिँ नि खरा उक्लिनु पर्ने भने हाम्रो त्यसको लागि तपाईँहरूको सङ्घर्ष छ एकदम छ। त्यसै गरिकन अब नेपाली काङ्ग्रेसका हाम्रा प्रसाद सभापति अजय द्विवेदी हुनुहुन्छ हामीसँग। अजयजी, तपाईँ धेरै अगाडिदेखि राजनीतिक क्षेत्रमा बडो सूक्ष्म तरिकाले तपाईँ राजनीति गरिरहनु भएका व्यक्ति हुनुहुन्छ। यो अहिलेको परिवेश आउनुमा सबभन्दा ठुलो दोष कसको छ? तपाईँहरू आफ्नो राज्य या भने प्रदेश सभा सदस्यहरू? खाली प्रदेश सभा सदस्यहरूलाई दोष दिएर
म उम्किन चाहन्छु। म संविधान सभा सदस्य पनि हो। त्यसकारण संविधान निर्माण हुँदाखेरि संहिताको बारेमा, प्रदेशहरू बनाउने कुराको बारेमा धेरै छलफलहरू भएको छ। ती दिनहरू अहिले म सम्झिरहेको छु र त्यस बेला पनि भोकल रूपमा बोल्ने एउटा संविधान सभा सदस्य म पनि कि पहाडमा जसरी पहिचानको आधारमा प्रदेशहरू निर्माण गर्ने हामी कुरा गर्दैछौँ, मधेसमा पनि अलग अलग पहिचानहरू छन्। ती पहिचानको आधारमा प्रदेशहरू बन्नुपर्दछ। संविधान सभामा एउटा भोकल संविधान सभा सदस्यको रूपमा म पनि थिएँ। हाम्रो आत्माराम शाहजी त्यो बेला संविधान सभा सदस्य हामीसँगै हुनुहुन्थ्यो, फोरमबाटै हुनुहुन्थ्यो। मलाई त उहाँ जय भोजपुरिया नै भन्नुहुन्थ्यो। त्यो खालि आफ्नो ठाउँको लागि होइन, हामीले लङ टर्म हेरेन भनेदेखि राजनीतिमा आज, राजनीति मात्र होइन हरेक चिजमा आज गरेको निर्णय त्यही अन्तिम सत्य हुँदैन। समयका साथसाथ, दिनका साथसाथ त्यसले फेस गर्नुपर्दछ र त्यसले केही न केही सकारात्मक कुराहरू, नकारात्मक कुराहरू ल्याउँछ। र त्यो बेला हामी भन्दैछौँ कि हामी जस्तो यो मधेसकै त्यो बेला कुरा आइराखेका थियो। अन्तिम बेलासम्म पनि मधेसमा दुई प्रदेशको एक तरिकाको सहमतिको वातावरण त्यहाँ बनेको थियो। पहिलो संविधान सभाको कुरा गर्छु, अन्तिम समयमा। त्यस बेला पनि यो दुई प्रदेश पनि भोलिको दिनमा तपाईँहरूले विवादको बीच त्यही हुन्छ। जस्तो नारायणी पूर्व एउटा प्रदेश, नारायणी पश्चिम एउटा प्रदेशको कुरा थियो। त्यो बेला पनि हामी भन्दै थियौँ कि मधेसमा पनि अलग अलग पहिचान छ। मधेसमा हाम्रो सम्पूर्ण मधेसीको रूपमा हामी एउटा छौँ। जस्तो जनजातिको रूपमा सारा जनजाति एक तरिकाका छन्, तर हाम्रै साथीहरू जो पहिचानको आन्दोलनमा लागेका साथीहरू त्यहाँ तमुवानको वकालत गर्नुहुन्थ्यो, मगरातको वकालत गर्नुहुन्थ्यो, तामसालिङको वकालत गर्नुहुन्थ्यो, नेवा प्रदेशको वकालत गर्दै हुनुहुन्थ्यो। हामी त्यही भन्दै थियौँ कि जसरी पहाडमा पनि एउटै जनजाति भन्दा पनि, पहाडी भन्दाखेरि पनि त्यहाँ पनि अलग अलग पहिचान छ। खस प्रदेशको कुरा गर्दै थियो, अलग अलग पहिचान त्यहाँ पनि छ। त्यसै तरिकाले मधेसी एउटा कमन पहिचान हो, यसभित्र पनि हाम्रो अलग अलग पहिचान छ। भोलिको दिनमा तपाईँहरूले नारायणी पूर्वबाट बनाउनु भनेदेखि त्यहाँ पनि मैथिलिया र भोजपुरिया भनेर पूर्वाहा र पश्चिमा भनेर भोलिको दिनमा विवाद हुन्छ। आज त्यही भइरहेको छ। यो जुन प्रदेश बनाइयो, यो प्रदेश बनाउँदाखेरि ठिक भन्नुभयो साथीहरूले, वीरगञ्ज नेपालको कुनै सहरभन्दा, काठमाडौँ राजधानी हो, राजधानीसँग तुलना नगरौँ, त्यसबाहेकका कुनै सहरसँग कुनै मानेमा वीरगञ्ज कम होइन। नेपालको इतिहास, जनताको इतिहास लेख्ने हो भनेदेखि वीरगञ्जलाई माइनस गरेर नेपालको जनताको आन्दोलनको इतिहास लेख्न सकिँदैन। 7 सालदेखि लिएर आजसम्म जति आन्दोलन भएका छन् ती सम्पूर्ण आन्दोलनमा वीरगञ्जले अग्रणी भूमिका निर्वाह गरेको छ। सपोर्टर मात्र होइन, अग्रणी भूमिका निर्वाह गरेको छ। वीरगञ्जलाई आर्थिक राजधानी बनाएर आए यार, यो वीरगञ्जले भाषण गरेर नेताहरूले भनिदिन्छन्, हामीले सुनाइदिन्छौँ। आर्थिक राजधानी कसैको कृपाले दिएको हो, कसैले बनाइदिएको हो, कसैले भाषण गरेर आर्थिक राजधानी बन्ने हो। पञ्चायतकालमा पनि हामीले देखेका छौँ। यहाँ उद्योगहरू वीरगञ्जमा थिए। नेपालमा पहिलो औद्योगिकरणको सुरुवात हुने ठाउँ भएको ठाउँ वीरगञ्ज हो। त्योभन्दा अगाडि कहीँ यहाँ उद्योगहरू थिएनन्। ठुलो उद्योगहरू पनि भन्नुहुन्छ भनेदेखि ठुलो उद्योगहरूको पनि सुरुवात भएको ठाउँ वीरगञ्ज हो। ट्रेडिङ, व्यापारको सुरुवात पनि यो किन भनेदेखि वीरगञ्ज नेपालको गेटवे हो। हिजो पनि थियो नेपालभित्र पश्चिमको मान्छे, सुदूरपश्चिमको मान्छे पनि वीरगञ्ज, काठमाडौँ जानु पर्यो भनेदेखि वीरगञ्जै भएर जानु पर्थ्यो। सुदूरपूर्वको मान्छे पनि आउनु पर्यो भनेदेखि वीरगञ्जै भएर जानु पर्थ्यो। वीरगञ्ज गेटवे अफ नेपाल थियो। गेटवे अफ नेपाल भएको हुनाले र कलकत्ता बन्दरगाहदेखि सबभन्दा नजिकको कनेक्टिभ पोइन्ट भएको हुनाले वीरगञ्जको उद्योग र व्यापार सुरुदेखि यहाँ भएको। यो कसैले घोषणा गरेर, कसैले कृपा गरेर वीरगञ्ज आर्थिक राजधानी थिएन। वीरगञ्ज आर्थिक राजधानी आफ्नो पोजिसनले, यस ठाउँको लोकेसनले यो आर्थिक राजधानी भएको हो। यसलाई कसैको आश्वासन, कसैको कृपा, कसैको चाहिँदैन। यो थियो, छ र भोलि पनि रहन्छ आर्थिक राजधानी। तर अब यो राजधानी बनाउने जुन सवाल आयो, यो प्रदेशको जुन अघि मैले भने कि प्रदेशको संरचना बनाउँदाखेरि त्यही त्रुटि भएको छ। हामीले जुन प्रदेशहरू बनाएका छौँ यो प्रदेशको संरचना बनाउँदाखेरि नै गल्ती भएको छ, त्रुटि भएको छ र त्यसको भुक्तान आज हामी गरिरहेका छौँ। यो वीरगञ्ज भर्सेस जनकपुर देखाइरहेका छ, त्यो हुँदै होइन। अहिले हामी दुई भाइ एकसाथ बस्दाखेरि त्यो भाइको देखिन्छ नि, त्यस्तो मात्रै हो। जनकपुर पनि यस देशको एउटा पवित्र भूमि हो। यस देशको मात्र होइन, संसारभरिको हिन्दू धर्मावलम्बीहरूको त्यो एउटा पवित्र स्थल हो नि। अनि लडाई के को लागि त फेरि जनकपुरलाई होइन, जनकपुरलाई हामीले स्वीकार गरे होइन।
वीरगञ्जसँग भएको अन्यायको प्रतिकार गरे। जनकपुरको मान हामी गर्छौँ। हामी जाँदाखेरि जनकपुरको माटोलाई ढोक्छौँ। जगत जननी जानकी माताको ठाउँ हो त्यो। राजा जनक, राजा धेरै भयो तर राजा जनकलाई किन मानिन्छ? जनकपुर कुनै बेला ज्ञानको भण्डार थियो, त्यहाँ शास्त्रार्थ हुन्थ्यो, संसारभरिका 100 विद्वानहरू त्यहाँ बसेर। त्यो धार्मिक कुरोमा अलिकति पछि जाउँ होइन, धार्मिक कुरा होइन, हाम्रो थाहा छ त्यो त्यहाँ ज्ञान कुनै बेला जनकपुर ज्ञानको उद्गम स्थल थियो, ज्ञानको अन्वेषण हुन्थ्यो त्यहाँबाट। राजा जनकको ठाउँ, माता जानकीको ठाउँ, त्यस ठाउँका प्रति हाम्रो सम्मान छ, जनकपुरका प्रति हाम्रो होइन। तर अहिले हाम्रो आन्दोलन जुन हो वीरगञ्जसँग भएको अन्यायको प्रतिकार, वीरगञ्जसँग अन्याय भएको छ, त्यसको लागि सङ्घर्ष हुन्छ भन्ने। त्यसको लागि हिजो पनि सङ्घर्ष थियो, आज मात्रै छ। अघि मैले भने नि उद्योगहरू नेपालमा सबभन्दा पहिले कहाँ खुले? वीरगञ्जमा। तर पञ्चायत कालमा लगेर औद्योगिक क्षेत्र कहाँ बनाइयो? हेटौँडा। त्यो आजदेखि होइन, सुरुदेखि वीरगञ्जसँग विभेद हुँदै आएको छ। त्यस विभेदको खिलाफमा हाम्रो आवाज हो वीरगञ्जसँग अन्याय हुन दिनु हुँदैन। हामी यो माटोका हामी प्रतिनिधि हौँ, यहाँका जनता हौँ, यहाँका हामी बच्चा हौँ। त्यसकारण हाम्रो माटोको लागि, हाम्रो ठाउँको लागि, हाम्रो सहरको लागि, हाम्रो समाजको लागि लड्ने हाम्रो दायित्व हो र त्यो हामी गर्दैछौँ। अब म त्यसै गरिकन जसपाका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप यादवजीसँग म कुरा गर्न गएको छु। जस्तो यो अहिले यहाँले सुन्नुभयो, यहाँ त सङ्घीय सदनमा पनि हुनुहुन्छ र यो कुरो प्रति यहाँको धारणा चाहिँ के हो? अब सङ्घर्ष समिति पनि तयार भएको छ, वीरगञ्जलाई राजधानी बनाइएन भनेर एउटा, जस्तो जनकपुरलाई राजधानी बनाइयो भनेर एउटा असन्तुष्टिको आवाज हुने रहेछ। यसलाई अलिकति क्लियर गरिदिनुहोस् न, तपाईँ एउटा त्यो ठाउँमा बसेर हेर्दाखेरिको दृष्टिकोण के? प्रदेश सरकारले दुईटा निर्णय गरेको छ। खास गरेर मध्य प्रदेशको नामाङ्कन गरेको छ र राजधानीको नाउँमा चाहिँ जनकपुरलाई टुङ्ग्याएको छ। यसमा म दुवै विषयमा कुरा राख्न चाहन्छु। प्रथम विषय के हो भने अब यहाँ जुन राजधानीको कुरा चलिरहेको छ, अब हामीले यसमा दुईटै विषयमा कहीँ खुसी पनि छ र कहीँ गम पनि छ। खुसी यो मानेमा छ कि जुन हाम्रो पहिचान थियो, जुन हामी पहिचानको लागि सङ्घर्ष गऱ्यौँ, हामी आन्दोलन गऱ्यौँ, 124 जना वीरहरू शहीद भए सङ्घर्षको दौरानमा। त्यसको चाहिँ आंशिक रूपमा भए पनि त्यो सपना पुरा भएको छ, जुन मध्य प्रदेशको नाम लिएर। अब मधेसमा यहाँ जुन प्रहरीको जुन भ्याकेन्सी निस्किन्छ भोलि, जुन मधेस प्रहरी हुन्छ, त्यसको कन्दामा मधेस प्रहरी लेखिन्छ, छातीमा फलाना सिंह, फलाना झाजी, फलाना अन्सारीजी, फलाना यादवजी, फलाना पटेलजी लेखिन्छ। त्यो एउटा गर्वको कुरा हो, जसको लागि हामी लड्यौँ। हामी बिहारमा जान्छौँ, बोर्डरमा जान्छौँ, यही रसकोल बोर्डरमा जाँदा त्यहाँ बिहार पुलिस लेखेको हुन्छ, अब मधेस पुलिस लेखेको हुन्छ। त्यो हाम्रो गर्व हो, त्यसको लागि हामी लड्यौँ, सङ्घर्ष गरेँ पहिचानको लागि। मधेस भनेको चाहिँ बिहारमा तपाईँले पाउँदैन, संसद विभाग त्यहाँ पनि छ तर त्यहाँ पाउँदैन। मधेस भनेको नेपालैमा छ, त्यहाँ तराई भनिन्छ तर यहाँ मधेस भन्छ। यो चाहिँ भूमि एकदम पवित्र भूमि हो र यसको लागि हामी सङ्घर्ष गऱ्यौँ र सङ्घर्ष गरेर आज चाहिँ त्यसको चाहिँ नाम चाहिँ हामी पाएका छौँ। र हिजोको दिनमा मधेस एउटा शक्ति थियो तर आजको दिनमा सत्ता हो, भोलिको दिनमा सत्ता हो, पर्सिको दिनमा सत्ता हो। अब एउटा इतिहास बन्यो जसको लागि हामी सङ्घर्ष गरेँ, त्यो उपलब्धि हामी पायौँ। भोलिको दिनमा एउटा जुन एउटा सेनाको बटालियन हुन्छ भने त मधेसी सेना हुन्छ, कम्प्लिट गर्छ। छोटो गर्ने कुरा त्यसको लागि पनि लडे कसको लागि? हामी राजधानीको लडाइँ थिएन, हाम्रो राजधानीको लडाइँ थिएन, हाम्रो लडाइँ मध्य प्रदेशको थियो, मधेसको पहिचानको थियो, मधेसको अधिकारको थियो, मधेसको चाहिँ नागरिकलाई जो दोहोरो नागरिकको रूपमा चाहिँ राखिएको थियो, त्यसको लागि हामीले लडाइँ थियो। समानताको लडाइँ थियो, साम्यवस्थाको लागि लडाइँ थियो। त्यो लडाइँ आज आंशिक रूपमा भए पनि हामी जितेको छौँ। शहीदको सपना साकार भएको जुन हाम्रा साथीभाइ शहीद भए त्यो मधेसको नाम गर्व गर्छन्। हिजोको दिन हामी आन्दोलन गरेर तपाईँलाई याद होला, सारा कार्यालयमा हामीले चाहिँ नेपाल सरकार मिटाएर मधेस सरकार लेख्थे। अब आफै सरकारले लेख्छ मधेस सरकार।
अब हामीले लेख्नु पर्दैन। प्रदीपजी पहिले हामी खलीले लेख्थे, एकछिनलाई रोके। पेन्टले लेख्थे। अहिले अब मधेस सरकार चाहिँ खुद जब राज्यका प्रतिनिधिले लेख्छ, सारा बोर्डमा मधेस सरकार हुन्छ। तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, तपाईँ जिप चलाउनुहुन्छ, कार चलाउनुहुन्छ, ट्रक चलाउनुहुन्छ, ट्र्याक्टर चलाउनुहुन्छ, सारा नम्बरमा मधेस हुन्छ। त्यो गर्वको कुरा हो, स्वाभिमानको कुरा हो, पहिचानको कुरा हो। त्यो हामी जितेको छु। गम कहाँ छ भने अब मैले एकैछिन रोकेँ, एकैछिन फेरि हामी फेरि कुरा गर्नेछौँ। मैले एकैछिन रोकेँ। अहिले पालो भएको छ ब्रेकको, फेरि हामी आउनेछौँ। इस्यु अफ द डे कार्यक्रममा छौँ र वीरगञ्ज जनकपुर प्रादेशिक राजधानी जनकपुरलाई बनाइएपछि बारा र पर्सामा जुन एउटा आवाजहरू, असन्तुष्टिका आवाजहरू आइरहेको छ, त्यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीकै क्रममा हुनुहुन्थ्यो जसपाका नेता प्रतिनिधि सभा सदस्य प्रदीप यादवजी हुनुहुन्थ्यो र उहाँसँग फेरि हामी निरन्तर जोड्न प्रयास क्रममा छौँ। जस्तो यहाँले भन्नुभयो, मधेसको जुन एउटा आन्दोलन थियो, आँधी भेरी थियो, त्यो चाहिँ मधेसको हक अधिकारको सुनिश्चितको लागि थियो भनेर यहाँले भन्दै हुनुहुन्थ्यो। त्यसलाई एकचोटि निरन्तरता दिउँ र ठ्याक्क समयलाई त्यो निश्चित रूपमा मधेसी जनताले आफ्नो अधिकारको लागि अगाडि बढ्यो, आफ्नो पहिचानको लागि अगाडि बढ्यो। र जुन प्रदेश सरकारले अहिले जुन निर्णय गरेको छ, मध्य प्रदेशको नाउँले नामाङ्कन गरेको छ, त्यो हामीले गर्व छ। हामीले गर्व किन छ भने हामी त्यसैको लागि लडे, पहिचानको लागि अगाडि लडे, अधिकारको लागि अगाडि बढे। तर अहिले आंशिक रूपमा हामीलाई अधिकार पाएको छ, जुनको पहिचानको चाहिँ प्रमाणित भयो। अब प्रदेश सरकारले एउटा निर्णय गरेर चाहिँ मध्य प्रदेशको नामले चाहिँ एउटा प्रमाणित गर्यो। किनभने अब हिजोको दिनमा मधेस एउटा शक्ति थियो र आजको दिनमा सत्ता हो मधेस। सत्ता हो मधेस, भोलि पनि रहनेछ, पर्सि पनि रहनेछ। र अब यो प्रादेशिक पुलिसको गठन भयो भने त्यो एउटा मधेसको पुलिस भएर, प्रहरी भएर भने चिनिन्छ र हाम्रो पहिचान चाहिँ दुनियाँमा जान्छ। यो दुनियाँमा जान्छ। जस्तो मधेस प्रदेश हुने बित्तिकै मधेस प्रदेशमा त सबै अब मधेसी होइन, त्यसको लागि लडे हामीले, त्यसको लागि लडे हामीले। मधेसी सेना हुन्छ, मधेसी पुलिस हुन्छ, मधेसको सशस्त्र प्रहरी हुन्छ, मधेसका सारा कार्यालय मधेसका नामले चाहिँ चिनिन्छ। किनकि हिजो हामी आन्दोलन गर्दा आफ्नो पेनले लेख्थे, पेन्टले लेख्थे होइन, बोर्ड तान्थे आफै जबरजस्ती, तर प्रशासनले हटाउँथ्यो। अब त्यही प्रशासनले आफ्नो कार्यालयमा मधेस सरकार बनेर लेख्छ। त्यो हाम्रो गर्वको कुरो, त्यसको लागि हामी लडेँ। र आज जुन हिजो त्यो उपलब्धि पाएछ, त्यसको लागि हाम्रो खुसी छ। र धेरै लडाइँहरू अहिले बाँकी नै छ, धेरै लडाइँहरू हाम्रो बाँकी नै छ। चाहे समानताको लडाइँ होस् या प्रादेशिक लडाइँ हो। जुन अहिले 8 जिल्लाको कुरा चलिरहेको छ, 8 जिल्ला भनेको मधेस मात्र होइन, 22 जिल्ला मधेस। तर एउटा कम्प्रोमाइज भयो, राजनीतिक कम्प्रोमाइज भयो कि मधेसलाई 2 टुक्रा गर्ने, एउटालाई थर्ड प्रदेश बनाउने, एउटा मधेस प्रदेश बनाउने, नारायणीको यता झापासम्म चाहिँ मधेस प्रदेश बनाउने र नारायणीभन्दा उता कञ्चनपुरसम्म, कैलाली कञ्चनपुरसम्म तपाईँको थर्ड प्रदेश बनाउने एउटा सहमति भयो, राजनीतिक सहमति भयो र सहमतिको आधारमा अगाडि बढ्यो। तर राज्यले बेइमानी गर्यो, हामीले बेइमानी गर्यो र पेलेर संविधान जारी भयो। हडबडमा गडबड संविधान ल्यायो। त्यो गडबडको कारण के भयो कि त्यो मधेसलाई भनौँ न 2 नम्बर प्रदेश बनायो र 2 नम्बर प्रदेशको लागि त यहाँको विरोध, यहाँको आन्दोलन त भइरहेको थियो। 2 नम्बर प्रदेशको चाहिँ 8वटा जिल्लालाई मात्र चाहिँ खुम्च्याएर राख्यो। तर हाम्रो सङ्घर्ष जारी नै रह्यो। त्यो बेला नै खास गरेर कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका एउटा साझा सरकार थियो, गठबन्धनको सरकार थियो। त्यो सरकारले अस्थायी राजधानी जनकपुर तोक्यो। त्यही बेला तपाईँको दोस्रो क्वेसनमा जान्छ, त्यही बेला वीरगञ्जसित बेइमानी भयो, त्यही बेला वीरगञ्जलाई ठगियो। त्यो ठग्नेमा एउटा दल दोषी छैन। त्यो बेला अस्थायी राजधानी बनाउने सत्ता गठबन्धनका जति दलहरू छ सब दोषी छ, जुनको अस्थायी जनकपुर तोक्यो। त्यही बेला वीरगञ्जसित बेइमानी भयो। तर अब त जनकपुर भइसक्यो नि, 2/3 बहुमतले जनकपुरलाई नामाकरण गरिसके पछाडि त स्वीकार्नु पर्यो नि त। म त्यसमा जान्छु। त्यो भइसक्यो र त्यो विषयमा
अब जुन प्रदेश सरकारले निर्णय गरेको छ त्यो त दुईटै बहुमतले निर्णय गर्यो। अब त्यो त स्वीकार्ने बाहेक कुनै उपाय छैन। तर वीरगञ्जमा जुन प्रकारले नेताहरू चाहे गणतन्त्रको लडाइँ होस्, लोकतन्त्र गणतन्त्रको लागि लडे हामीले, मधेसको अधिकारको लागि लडे हामीले, मधेसको चाहिँ पटक पटक आन्दोलन भयो र मधेसको आन्दोलन हुने बेलामा जुन नेताहरू आएर मधेसको राजधानी वीरगञ्ज जुन छ, जुन सपना देखाए वीरगञ्जवासीलाई, तर वीरगञ्जको जब राजधानी बन्ने बेलामा त्यो नेताले त गद्दारी गर्यो, ठग्यो वीरगञ्जलाई। अनि त्यो विरुद्धमा नेताहरूको विरुद्धमा तपाईँहरूले आन्दोलन गर्ने या असन्तुष्टि पोख्ने कि फेरि पनि अहिले आएर सङ्घर्ष समिति बनाएर पूर्व यो अनेक भाषाहरू जुन आइरहेको सङ्घर्ष समितिमा मेरो कस्तो सङ्घर्ष समिति बनेछ, के बनेछ मलाई जानकारी छैन, त्यो मलाई थाहा पनि छैन। वीरगञ्जमा बनेको सङ्घर्ष समिति मलाई जानकारी छैन, मलाई नलेज छैन कुन सङ्घर्ष समिति हो, त्यसको म कुरा गरेको होइन। र सङ्घर्ष समितिको मलाई जानकारी पनि छैन, मलाई कोही आमन्त्रण पनि गरेको छैन, मलाई जानकारी पनि छैन। यो सङ्घर्ष समिति के नामले बनेको छ, कसको लागि बनेको हो त्यो चाहिँ भने। तर वीरगञ्जसित बेइमानी गरेको छ र यस बेइमानीमा सबै दलका राष्ट्रिय नेताहरू दोषी उत्तिकै छ। तर सुरुमा सबभन्दा बढी बेइमानी कसले गर्यो, कसको सरकार दिएको व्यवस्था राजधानी जनकपुर तोक्यो, त्यही बेला एउटा माइन्ड सेप भयो नि मान्छेको जनकपुर राजधानी। तर वीरगञ्ज एउटा सोनाको अन्डा दिने सहर, सोनाको अन्डा दिने सहर, तर यो जिल्ला सहज जिल्ला, यहाँको जनता सहज जनता, यहाँको जनता उदारवाद जनता हो। जुनसुकै मान्छे आए पनि यहाँको मान्छेहरू उच्च पीडा दिन्छ, सम्मान दिन्छ, कदर गर्छ, इज्जत गर्छ, भोले बन्छ। त्यो भोलेपनको शिकार आज वीरगञ्जवासी भएको छ। त्यो भोलेपनको शिकार तपाईँको भनाइमा वीरगञ्जले उचित सम्मान पाएन, निश्चित रूपमा पाएन, सुरुदेखि पाएन र अहिले मधेस प्रदेश भइसकेर पनि पाएन। अब तपाईँ जान्नु न, सोनाको अन्डा दिने जिल्ला त हो, तर बजेट के दिन्छ राज्यले? राज्यले के बजेट दिन्छ? न्यायनी रङ्गशाला विकासको कुरा गर्नु भने न्यायनी रङ्गशाला कोमामा गइसक्यो, न्यायनी रङ्गशाला कोमामा ठाकुराम क्याम्पस कोमामा गइसक्यो, कुनै खेलकुद ग्राउन्ड छैन, केही व्यवस्थित छैन, सडक नालाको त्यही व्यवस्था छ। त्यसकारण यो सुरुदेखि नै वीरगञ्जसित ठगिएको छ। आर्थिक राजधानी हो, यहाँ कुरा अजयजीले उठाउनु भयो, त्यो आर्थिक राजधानी ललिपप हो, ललिपप। त्यो वीरगञ्जलाई ललिपप दिइन्छ, त्यो पाइन्छ भन्ने त आशा छ नि। सुन्नुहोस् न, पहिले त्यो ललिपप त पाइँदैन, कहिले कहिले पाउँछ, कहिले दिन्छ त्यो ललिपप, कोही दिँदैन। जबसम्म यहाँका हामीले सारा राजनीतिक दल, सारा यहाँका नागरिक समाज अगुवा एक हुँदैन, एक दिक्क हुँदैन, एक आवाज हुँदैन, तपाईँको वीरगञ्ज र पर्साको विकास हुँदैन र वीरगञ्जमा कुनै ठुलो विकास पनि आउन सक्दैन। एक दिक्क आउनुपर्छ या राष्ट्रिय स्तरको नेता जन्माउनुपर्छ, अनि मात्र विकास हुन्छ। जहाँ राष्ट्रिय स्तरको नेता छ त्यही विकास भएछ। तपाईँ हेर्नुहोस्, तपाईँ मिडियाको मान्छे हो, संजोगले हाम्रो सौभाग्य तपाईँ वीरगञ्जवासी पनि हो। तपाईँ पुरा नेपालको एक एक चिज बुझ्नु भएको छ, एक एक ठाउँ बुझ्नु भएको छ, एक एक ठाउँ जानुभएको छ। सब ठाउँमा जहाँ जहाँ ठुला नेताहरूको जन्म भएको छ त्यही विकास भएको छ, त्यही विकास भएको छ। म पार्लियामेन्ट्री मेम्बर हुँ, हाम्रो भित्रबाट सरकारको प्रतिनिधित्व साथीहरू गरिरहेको छ, हाम्रो भित्रबाट साथीहरू मन्त्री बन्छ। तर यो मन्त्री जुन बन्छ के गर्छ भने डाटा लिन्छ, पहिला आफ्नो निर्वाचन क्षेत्र तोक्छ, कहाँ गर्ने, त्यसपछि जिल्ला तोक्छ, त्यसपछि बाँकी साकी रह्यो भने कुनै कुनै जिल्लामा 2-4 लाख 2-4 करोड पठाइदिन्छ, बाबाको प्रसारी जस्तो। तर यो बेइमानी यहीबाट सुरु छ कि पहिले आफूले हेर्छ, साझा रूपमा निर्णय गर्दैन, सामूहिक निर्णय गर्दैन। यो सुरुदेखि नै राज्यको ट्रेन्ड हो। त्यसकारण वीरगञ्जलाई डेभलप गर्नु छ, यो सहरलाई डेभलप गर्नु छ, प्रसारलाई विकासको गति अगाडि बढाउनु छ भने, या राजधानीको उनीको दिनमा राजधानीलाई पनि पल्टाउनु छ भने यहाँ हाम्रो एकता जरुरी छ। र यहाँबाट एउटा ठुलो नेताको जन्म दिने यो सम्भव छ। हेर्नुहोस्, छोटो प्रदेशको म बताउँछु त्यसमा, प्रदेशको संरचना जुनले बनेको छ यो भित्र सम्भव छैन, गाह्रो छ। तर संविधान संशोधन भयो भने संविधानको धारा 2 देखि 9 सम्म जानुहोस्, तपाईँ 9 सम्म जानुहोस्। त्यो जबसम्म
त्यो त्रुटि सच्याउनुहुन्न तबसम्म सम्भव छैन। किनकि अब मानौ कि मैले अब 8 जिल्ला पाएँ, मलाई यसमा 10 जिल्लालाई एउटा गाभ्नु छ, 4 जिल्लालाई गाभ्नु छ, 5 जिल्लालाई गाभ्नु छ भने अर्को प्रदेशको 2/3 बहुमत चाहियो। हाम्रो संविधानमा छ। अब उसले 2/3 न 9 मन तेल होगा न राजा नाचेगी, न 2/3 बहुमत पुग्छ न यो काम हुन्छ। त्यसकारण यो हडबडमा गडबड भएको संविधानलाई नै परिवर्तन गराउनुपर्छ, संशोधन गराउनुपर्छ। अनि बल्ल गएर चाहिँ वीरगन्जको सपना पुरा हुन्छ र यो जुन मधेसको जनता आहुति दिए, लडाइँ लडे, त्यो सपना पुरा हुन्छ। अन्तमा प्रदीपजी, जस्तो अब के गर्दा वीरगन्जवासीको सम्मान हुन्छ र अब प्रदेश सभाले के गर्दा यो वीरगन्जवासीको सम्मान हुन्छ या पर्सा बारालाई एउटा सम्मान पाइन्छ र बारा पर्सावासीले के गर्नुपर्छ? छोटोमा, एकदम छोटोमा। सबभन्दा पहिला के कि यो बारा पर्सा र रौतहटको कुरा छैन, समग्र मधेसको लडाइँ हो। हाम्रो मधेसको पहिचानको लडाइँ हो, मधेसको अधिकारको लडाइँ हो। यो टुक्रा टुक्रा गरेर चाहिँ कसैलाई भलो हुँदैन, कसैलाई राम्रो हुँदैन। एउटा कमजोरी हुन्छ हामीमा, हामी कमजोर हुन्छौँ र राज्य सत्ताले चाहिँ हमेसा ठोक्छ। हामीले मधेसीले चाहिँ हिजो ठोक्यो, अस्ति ठोक्यो, त्यो भोलि पनि ठोक्छ। त्यसकारण सबभन्दा पहिला यो संविधान संशोधन नै गराउनुपर्छ, त्यसमा धक्का दिनुपर्छ। यो सारा शक्ति मिलेर त्यो धक्का दिनुपर्छ। संविधान संशोधन भयो भने मात्र हामी सबैले कल्याण हुन्छ। धन्यवाद। दर्शकबिन, यतिखेर हामी इस्यु अफ द डे कार्यक्रममा छौँ र लगभग हामीसँग सहभागी हुनुहुन्थ्यो जसपा नेता प्रदीप यादव, लोसपा नेता रायसमान सिंह, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता अजय द्विवेदी र नेकपा एमालेका नेता सुन्दर कुर्मी। उहाँहरू सबैसँग कुराकानी गरिसकेका छौँ र गरिसक्दा उहाँहरूको भनाइ के हो भने राजधानी जनकपुरलाई तोकेकोमा असन्तुष्टि छैन। उहाँहरूको असन्तुष्टि भनेको वीरगन्जलाई सम्मान गरिएन, वीरगन्जलाई सुरुबाटै हेपियो, थिचियो, जहिले पनि पूर्वाग्रही रूपले हेरियो भन्ने कारणले गर्दा उहाँहरूको एउटा सङ्घर्ष के हो भने वीरगन्जलाई खोइ सम्मान भन्ने हिसाबले सङ्घर्ष गर्नुभएको छ। र आजको इस्यु अफ द डेको समय यही सकिएको छ। पुनः फेरि अर्को विषयमा हामी आउने नै छौँ। तबसम्मको लागि यो कार्यक्रममा सहयोग पुर्याउनु हुने चितवन प्रादेशिक ब्युरो कार्यालय र त्यसै गरी होटल पिस गार्डन आदर्श नगरलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही सम्पन्न भएको छ। इस्यु अफ द डे कार्यक्रममा छौँ र वीरगन्ज जनकपुर प्रादेशिक राजधानी जनकपुरलाई बनाइएपछि बारा र पर्सामा जुन एउटा आवाजहरू, असन्तुष्टिका आवाजहरू आइरहेको छ, त्यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीकै क्रममा हुनुहुन्थ्यो जसपाका नेता प्रतिनिधि सभा सदस्य प्रदीप यादवजी हुनुहुन्थ्यो र उहाँसँग फेरि हामी निरन्तर जोड्न क्रममा छौँ। जस्तो यहाँले भन्नुभयो मधेसको जुन एउटा आन्दोलन थियो, आँधी भेरी थियो, त्यो चाहिँ मधेसको हक अधिकारको सुनिश्चितको लागि थियो भनेर यहाँले भन्दै हुनुहुन्थ्यो। त्यसलाई एकचोटि निरन्तरता दिउँ र समयलाई त्यो होइन। निश्चित रूपमा मधेसी जनताले आफ्नो अधिकारको लागि अगाडि बढ्यो, आफ्नो पहिचानको लागि अगाडि बढ्यो र जुन प्रदेश सरकारले अहिले जुन निर्णय गरेको छ मधेस प्रदेशको नाउँले नामाङ्कन गरेको छ, त्यो हामीले गर्व छ। हामीले गर्व किन छ भने हामी त्यसैको लागि लडे, पहिचानको लागि अगाडि लडे, अधिकारको लागि अगाडि बढे। तर अहिले आंशिक रूपमा हामीलाई अधिकार पाएको छ, जुनको पहिचानको चाहिँ प्रमाणित भयो। अब प्रदेश सरकारले एउटा निर्णय गरेर चाहिँ मधेस प्रदेशको नामले चाहिँ एउटा प्रमाणित गर्थ्यो। किनभने अब हिजोको दिनमा मधेस एउटा शक्ति थियो र आजको दिनमा सत्ता हो मधेस, सत्ता हो मधेस। र भोलि पनि रहनेछ, पर्सि पनि रहनेछ। र अब यो प्रादेशिक पुलिसको गठन भयो भने त्यो एउटा मधेसको पुलिस भएर, प्रहरी भएर भने चिनिन्छ र
र हाम्रो पहचान चाहिँ दुनियाँमा जान्छ, यो दुनियाँमा जान्छ। जस्तो मध्य प्रदेश हुने बित्तिकै मध्य प्रदेशमा त सबै अब मधेसी होइन, त्यसको लागि लडे हामीले, त्यसको लागि लडे हामीले। मधेसी सेना हुन्छ, मधेसी पुलिस हुन्छ, मधेसको सशस्त्र प्रहरी हुन्छ, मधेसका सारा कार्यालय मधेसका नामले चाहिँ चिनिन्छ। किनकि हिजो हामी आन्दोलन गर्दा आफ्नो पेनले लेख्थे होइन, बोर्ड तान्थे आफै जबरजस्ती, तर प्रशासनले हटाउँथ्यो। अब त्यही प्रशासनले आफ्नो कार्यालयमा मधेस सरकार भनेर लेख्छ। त्यो हाम्रो गर्वको कुरो, त्यसको लागि हामी लडे। दर्शकबिन, यतिखेर हामी इस्यु अफ द डे कार्यक्रममा छौँ र लगभग हामीसँग सहभागी हुनुहुन्थ्यो जसपा नेता प्रदीप यादव, लोसपा नेता रायसमान सिंह, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता अजय द्विवेदी र नेकपा एमालेका नेता सुन्दर कुर्मी। उहाँहरू सबैसँग कुराकानी गरिसकेका छौँ र गरिसक्दा उहाँहरूको भनाइ के हो भने राजधानी जनकपुरलाई तोकेकोमा असन्तुष्टि छैन। उहाँहरूको असन्तुष्टि भनेको वीरगन्जलाई सम्मान गरिएन, वीरगन्जलाई सुरुबाटै हेपियो, थिचियो, जहिले पनि पूर्वाग्रही रूपले हेरियो भन्ने कारणले गर्दा उहाँहरूको एउटा सङ्घर्ष के हो भने वीरगन्जलाई खोइ सम्मान भन्ने हिसाबले सङ्घर्ष गर्नुभएको छ। र आजको इस्यु अफ द डे को समय यही सकिएको छ। पुनः फेरि अर्को विषयमा हामी आउने नै छौँ। तबसम्मको लागि यो कार्यक्रममा सहयोग पुर्याउनु हुने चितवन प्रादेशिक ब्युरो कार्यालय र त्यसै गरी होटल पिस गार्डन आदर्श नगरलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही सम्पन्न भएको छ।